ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराण अन्तर्गतको 29औं भागको यो श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, शिव महापुराण अन्तर्गत रुद्र संहिताको कुमार खण्डको सुरुवात भएको छ भने हिजोका प्रसङ्गमा कुमारले जन्म लिएको, त्यसपछि तारकासुरको वध गरेका सम्मका विभिन्न प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। अब आजको प्रसङ्गको सुरुवात हुन गइरहेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। गणेशका विषयमा जान्न खोज्नु भएका नारद मुनिहरू अनि सुत सौनक संवादका विभिन्न प्रसङ्गहरूलाई विचार गरेर फेरि ब्रह्माजीले भन्न लाग्नुभयो, यसभन्दा पहिले मैले तिमीलाई गणेशको उत्पत्तिका विषयमा बताउने सिलसिलामा शनि दृष्टि परेकाले गणेशको टाउको काटिएको हुँदा उनको शरीरमा हात्तीको टाउको जोडेको कथा सुनाएको थिएँ। त्यो अर्को कल्पको कथा सुनाएको थिएँ। कल्प कल्पमा एउटै प्रसङ्गमा पनि फरक फरक कथा हुन्छन् यान कि यस्ता जति पटक विभिन्न प्रकारका कल्पहरू बितेर जान्छन् त्यति पटकसम्म भगवानले फरक फरक रूप, फरक फरक अवतार, फरक फरक घटना बताउने भएको कारणले गर्दा पुराणहरूका कथाहरूमा पनि विभिन्न प्रकारका विभिन्नताहरू भेटिन्छन्। त्यो अर्को कल्पको कथा सुनाएको थिएँ। अब श्वेतनाम गरेको कल्पमा भएको गणेशको जन्मका बारेमा बताउँछु, जसमा भगवान शिव आफैले उनको टाउको काटिदिनु भएको थियो। यस विषयमा तिमीले दुई विधामा परिरहन आवश्यक छैन, किनकि भगवान शिव कल्याणदायक सृष्टिकर्ता र सबैको स्वामी हुनुहुन्छ। उहाँ सगुण र निर्गुण पनि हुनुहुन्छ। उहाँको लीलाबाट समग्र विश्वको सृष्टि, पालन र संहार हुन्छ। अब तिमी मैले बताउन लागेको कथा ध्यानपूर्वक सुन। एक समयमा पार्वतीका जया र विजया नाम भएका सङ्गिनीहरूले उनको नजिकमा आएर केही विचार गर्दै भने, यी सबै गण भगवान शिवका हुन्। हाम्रा जुन नन्दी भृङ्गी लगायत छन् तिनीहरूले पनि भगवान शिवकै आज्ञा पालना गर्दछन्। जुन असङ्ख्य प्रमथगण छन् तिनीहरूमध्ये कोही पनि हाम्रा छैनन्। तिनीहरू सबै एकाग्रतापूर्वक भगवान शिवको आज्ञा पालन गर्दै ढोकामा तैनात भएका हुन्छन्। हुन त ती सबै हाम्रै हुन्, तर पनि उनीहरूसँग हाम्रो मन मिल्दैन। यसै कारण तिमीले पनि हाम्रा लागि एउटा गणको रचना गरिदेऊ। आफ्ना सङ्गिनीहरूका यस प्रकारका कुरा सुनिसकेपछि पार्वतीले त्यसलाई कल्याणदायक मान्दै त्यसै गर्ने विचार गर्नुभयो। त्यसपछि कुनै समयमा पार्वतीले स्नान गरिरहेको अवस्थामा भगवान शिव नन्दीलाई डर देखाउँदै घरभित्र जानुभयो। भगवान शिव आउनुभएको देखेर स्नान गरिरहेकी पार्वती उठेर उभिनुभयो। त्यस समयमा उहाँ धेरै लजाउनु भएको थियो तथा आश्चर्यचकित पनि हुनुभएको थियो। त्यस समयमा उहाँलाई आफ्ना सङ्गिनीहरूले बताएको कुरा अत्यन्तै कल्याणदायक र उचित पनि लाग्यो। यो घटना घटिसकेपछि पार्वतीले आफ्नो मनमा मेरो पनि कुनै यस्तो सेवक हुन जरुरी छ जुन ज्यादै कल्याणदायक, आफ्नो कार्यमा सिपालु र मेरो आज्ञा पालन गर्ने होस् भन्ने विचार गर्नुभयो। आफ्नो मनमा यस प्रकारको विचार गरिसकेपछि पार्वतीले आफ्नो शरीरबाट निस्किएको मैलाबाट सबै प्रकारका शुभ लक्षणहरूले पूर्ण भएको एउटा चेतन पुरुष बनाइदिनु भयो। त्यसै गरी उनका ती सबै अङ्ग ज्यादै सुन्दर र दोष रहित थिए। उनको त्यो शरीर धेरै ठुलो, शोभा सम्पन्न र ज्यादै शक्तिशाली थियो। पार्वतीले उनलाई अनेकौं प्रकारका वस्त्र, गहना र आशीर्वाद दिँदै भन्नुभयो, तिमी मेरो आफ्नै पुत्र भएकाले यो संसारमा मेरा लागि तिमी भन्दा प्यारो अरू कोही छैन। पार्वतीका यस प्रकारका कुरा सुनेपछि ती पुरुषले उनलाई नमस्कार गर्दै भने, आज तपाईँको कुन चाहिँ कार्य गर्नुपर्ने भयो, म तपाईँको आज्ञा अनुसार कार्य अवश्य पूर्ण गर्नेछु। ब्रह्माजीले भन्नुभयो। गणेशका यस प्रकारका कुरा सुनेपछि पार्वतीले आफ्ना पुत्रसँग भन्नुभयो, तिमी मेरो आफ्नो पुत्र भएकाले मेरो कुरा सुन। आजदेखि तिमीले
मेरो ढोकामा बसेर सुरक्षा गर्नु मेरो आज्ञा नभएसम्म जो जहाँबाट आएको होस् जोसुकै होस् कोही पनि जबरजस्ती मेरो घरभित्र पस्न नपाओस्। गणेशसँग यस प्रकारका कुरा गरिसकेपछि पार्वतीले उनलाई एउटा अति बलियो छडी दिनुभयो। त्यस समयमा उनको रूप देखेर पार्वती ज्यादै हर्षित हुनुभएको थियो। उहाँले प्रेमपूर्वक आफ्नो पुत्रका गालामा चुम्बन गर्दै अङ्कमाल गर्नुभयो। यसपछि हातमा लौरो लिएका गणेशलाई आफ्नो ढोकामा राखिदिनुभयो। यसरी पार्वतीका पुत्र गणेश पार्वतीको इच्छा अनुसार हातमा लौरो लिएर घरको ढोकाको सुरक्षा गर्न थाले। यसरी आफ्नो पुत्रलाई ढोकामा राखेर पार्वती आफ्ना सङ्गिनीहरूसँग स्नान गर्न थाल्नुभयो। यही समयमा अनेकौं प्रकारका लीला गर्न जाँदै सिपालु भगवान शिव ढोकामा आइपुग्नुभयो। ती गणेशले पार्वतीका पति भगवान शिवलाई नचिनेको हुनाले उनले भने मेरी माताको बिना आज्ञा तपाईँ भित्र जान सक्नुहुन्न। अहिले मेरी माता स्नान गरिरहनु भएको छ, तपाईँ कहाँ जान चाहनुहुन्छ, अहिले यहाँबाट फर्किनुहोस्। यस प्रकारका कुरा गरिसकेपछि गणेशले उहाँलाई भित्र जान नदिनका लागि हातमा छडी लिए। उनले यस्तो गरेको देखेर भगवान शिवले भन्नुभयो, तिमीले कसलाई रोक्ने प्रयास गरिरहेका छौ? तिमी मलाई चिन्दैनौ र म त पार्वतीको पति शिव हुँ। यसपछि उनलाई सम्झाएर हटाउने अभिप्रायले त्यहाँ आएका भगवान शिवका गणले भने, हामी भगवान शिवका मुख्य गण ढोकाका रक्षक भएकाले उहाँको आज्ञा अनुसार तिमीलाई यहाँबाट हटाउनका लागि आएका हौँ। तिमीलाई गण सम्झेर हामीले तिम्रो वध नगरेका हौँ, अन्यथा तिम्रो पहिले वध भइसक्ने थियो। यसै कारण तिमीले यहाँबाट आफै गएर आफ्नो जीवनको रक्षा गर। ती गणका यस प्रकारका कुरा सुनेर गणेश पनि निश्चिन्त भएर त्यहीँ बसिरहे। उनले शिवका गणलाई गाली गरेर ढोकाको नजिक आउन नदिएकाले ती गणले भगवान शिवको नजिकमा गएर सबै कुरा सुनाए। उनीहरूका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले आफ्ना गणलाई झपार्दै भन्नुभयो, यो ज्यादै उच्छृङ्खल भएर शत्रुको भाषा बोल्ने को हो? यो नयाँ ढोकेलाई यहाँबाट भगाइदेऊ। तिमीहरूले मेरो अगाडि आएर नपुंसक जस्तै उभिएर उसको यथार्थ कुरा मलाई सुनाइरहनुको कुनै औचित्य छैन। आफूले अनेकौं प्रकारका लीला गर्नुहुने भगवान शिवका यस प्रकारका कुरा सुनेपछि ती गण फेरि फर्किएर त्यहीँ आए। त्यसपछि गणेशले फेरि रोकेपछि भगवान शिवले आफ्ना गणहरूलाई उनका विषयमा यथार्थ रूपमा बुझ्ने आज्ञा दिनुभयो। ती गणहरूले उनका बारेमा विस्तारमा बुझिसकेपछि भगवान शिवका नजिकमा गएर उनी पार्वतीका पुत्र हुन् तथा त्यहाँ ढोकाको सुरक्षाका लागि तैनात भएका हुन् भन्ने कुरा बताए। त्यसपछि भगवान शिवले ज्यादै विचित्रमय लीला गर्ने तथा आफ्नो गणहरूको घमण्ड पनि झार्ने विचार गर्नुभयो। यसैले आफ्ना गण र देवताहरूलाई बोलाएर गणेशसँग ज्यादै डरलाग्दो युद्ध गर्न लगाउनुभयो। तर तिनीहरू कसैले गणेशलाई पराजित गर्न नसकेपछि भगवान शिव आफै युद्ध गर्नका लागि आउनुभयो। गणेशले आफ्नी माताका चरणको स्मरण गरे भने शक्तिले उनलाई बल दिन्। त्यो युद्धमा सबै देवता भगवानको पक्षमा रहेकाले ज्यादै डरलाग्दो युद्ध भयो। आफूले पठाएका सबै योद्धाहरू पराजित भएपछि अन्त्यमा भगवान शिव आफैले त्रिशूल प्रहार गरेर गणेशको टाउको काटिदिनुभयो। यसरी गणेशको वध भएको सुनेपछि अत्यधिक रिसाएकी पार्वतीले शक्तिहरू उत्पन्न गराएर अरू केही विचार नगरी तिनीहरूलाई प्रलय गर्ने आज्ञा दिनुभयो। यसरी पार्वतीबाट आज्ञा पाएका शक्तिहरूले प्रलय मचाउन थाले। ती शक्तिहरूको त्यो ज्यादै प्रज्वलित तेजले सबै दिशालाई भस्म बनाउन थालेको देखेर भगवान शिवका सबै गण भागेर धेरै पर गएर उभिए। त्यही समयमा तिमी यानकी नारद त्यहाँ आइपुग्यो। यसरी तिमी त्यहाँ आउनुको अभिप्राय देवताहरूलाई सुख पुर्याउनु थियो। त्यसपछि तिमीले म देवतासहित भगवान शिवलाई प्रणाम गरेर यस विषयमा सबैसँग छलफल गर्ने विचार व्यक्त गरेका हुनाले ती सबै देवताले तिमीसँग यो दुःख कसरी टार्न सकिन्छ भन्ने बारेमा छलफल गरे। अन्त्यमा उनीहरूले पार्वती प्रसन्न नभएसम्म यो प्रलय शान्त नहुने निष्कर्ष निकाले। यस प्रकारको निश्चय गरेर तिमी सहित सबै देवता र ऋषिले पार्वतीको नजिकमा गएर उनको रिस शान्त पार्दै उनलाई प्रसन्न बनाउने प्रयास गर्न थाल्यो।
ती देवता सहितका ऋषिहरूले पार्वतीलाई प्रसन्न गराउने अभिप्रायले अनेकौं प्रकारका स्तोत्रहरूद्वारा उनको स्तुति गरे। त्यसै गरी पटक पटक चरणमा परे। यसपछि देवताहरूको आज्ञा अनुसार ऋषिहरूले भने, हे जगदम्बा, तिमीलाई कोटि कोटि नमस्कार छ, तिमीलाई प्रणाम छ, तिमीलाई पटक पटक प्रणाम छ। तिमी आदि शक्ति हौ, तिमीले नै समग्र संसारको सृष्टि पालन र संहार गर्दछौ। तिम्रो रिसका कारणले समग्र जगत ज्यादै व्याकुल भएको छ। यसै कारण प्रसन्न भएर आफ्नो रिसलाई शान्त बनाऊ। हामी तिम्रा चरणमा प्रणाम गर्दछौँ। तिमीहरूले यसरी स्तुति गरेपछि पनि पार्वतीले केही नबोली तिनीहरूलाई रिसाएको आँखाले मात्र हेर्नुभयो। त्यसपछि ती ऋषिहरू फेरि माताका चरणमा प्रणाम गर्दै हात जोडेर प्रार्थना गरे, अहिले संहार हुन लागेकोले क्षमा गर्नुहोला। हजुरका पति भगवान शिव पनि रहनु भएको छ भन्ने कुरा पनि दृष्टिगत गर्नुहोस्। हामी यी ब्रह्मा विष्णु समेतका देवता र सबै प्रजा हजुरकै हुन्। तिनीहरू ज्यादै व्याकुल हुँदै हात जोडेर हजुरको अगाडि उभिएका छन्। यिनीहरू सबैको अपराध क्षमा गरिदिएर यिनलाई शान्ति दिनुहोस्। पार्वतीसँग यस प्रकारको अनुरोध गरिसकेपछि सबै देवर्षि दुःखले धेरै व्याकुल हुँदै हात जोडेर उहाँका अगाडि उभिए। उनीहरूले यसरी बिन्ती गरेकाले पार्वती प्रसन्न हुनुभयो तथा उहाँको हृदयमा दयाको सागर उर्लिएकाले उहाँले ऋषिहरूसँग भन्नुभयो, यदि मेरा पुत्र जीवित हुन्छन् र तिमीहरू सबैका लागि पूजनीय हुन्छन् भने मात्र यो संहार रोकिनेछ। तिमीहरूले उनलाई सबैको अधिकारी बनाउँछौ भने मात्र लोकमा शान्ति हुन सक्छ, अन्यथा तिमीहरूले कुनै सुख पाउन सक्दैनौ। पार्वतीका यस्ता कुरा सुनेपछि तिमी सहितका ऋषिहरूले ती देवताहरूको नजिकमा आएर सबै कुरा जस्ताको तस्तै सुनायो। त्यो सुनेर इन्द्र सहितका देवताको अनुहार उदास भयो। उनीहरूले भगवान शिवको नजिकमा गएर उहाँलाई प्रणाम गर्दै सबै कुरा सुनाए। देवताहरूका कुरा सुनेपछि भगवान शिवले भन्नुभयो, हुन्छ, जे गर्दा तीनवटै लोकलाई आनन्दित बनाउन सकिन्छ त्यसै गर्नु पर्दछ। यसै कारण यहाँबाट उत्तर दिशामा जाँदा सबैभन्दा पहिले जुन जीव भेटिन्छ त्यसैको शिर काटेर यो बालकको शरीरमा जोडिदिनु। पूर्व जन्ममा गरेको कुनै कर्मका प्रभावले गर्दा उसको शिर काटिनेवाला हुन्छ। त्यसले गर्दा उसले एक अर्थमा अत्यन्तै दुःख भोग्नु पर्ने हुन्छ भने अर्को अर्थमा अत्यन्तै सम्माननीय फल पाउनेवाला छ, त्यो जुनसुकै पशु भए तापनि। त्यसपछि भगवान शिवको आज्ञा पालन गर्ने ती देवताहरूले सबै कार्य सम्पन्न गरे। उनीहरूले त्यो बालकको शरीर धोई पखाली गरेर विधिपूर्वक त्यसको पूजा गरे। त्यसपछि तिनीहरू उत्तर दिशातिर गए। यसरी जाँदा उनीहरूले सबैभन्दा पहिले एउटा दारा भएको हात्ती भेट्टाएका हुनाले तिनीहरूले त्यसको शिर ल्याएर त्यो बालकको शरीरमा जोडिदिए। त्यो हात्तीको टाउको जोडिदिएपछि ती सबै देवताले भगवान शिव लगायतलाई प्रणाम गर्दै, हामीले आफ्नो काम पूर्ण गर्यौँ, अब जे गर्नुपर्ने हो त्यो तपाईँले पुरा गर्नुहोस् भनेर भने। यसरी ती देवताहरूले भगवान शिवको आज्ञा पालन गर्दै आफूलाई सुम्पिएको कार्य सम्पन्न गरेको कुरा सुनेपछि सबै देवता र पार्षदहरू ज्यादै आनन्दित भए। त्यसपछि ब्रह्मा विष्णु सहितका सबै देवताले आफ्ना स्वामी भगवान शिवलाई प्रणाम गर्दै भने, हामी हजुरको जुन तेजबाट उत्पन्न भएका हौँ, हजुरको त्यही तेज वेदको मन्त्रसँग समायोजित हुँदा यी बालकमा पसोस्, यानि कि वेदका मन्त्रसित मिसिएर यी बालकमा जाओस्। यसरी देवताहरूले वेदको मन्त्रले जल अभिमन्त्रित गरेर भगवान शिवको स्मरण गर्दै त्यो उत्तम जल बालकको शरीरमा छर्किदिए। त्यो जलको छिटा पर्ने बित्तिकै भगवान शिवको इच्छा अनुसार ती बालक सुतिरहेको जस्तै गरेर उठे। ती सौभाग्यशाली बालक अत्यन्तै सुन्दर थिए। उनको मुख हात्तीको जस्तै थियो भने शरीरको रङ हरियो मिसिएको रातो थियो तथा अनुहार प्रसन्न थियो। उनको आकृति ज्यादै राम्रो थियो भने उनको सुन्दर कान्ति फैलिरहेको थियो। पार्वतीका पुत्र ती बालक जीवित भएको देखेर त्यहाँ भएका सबै दुःखबाट मुक्त हुँदै आनन्दको महासागरमा डुबेकाले तिनीहरूले ज्यादै हर्षित हुँदै ती बालक पार्वतीलाई देखाए। आफ्नो बालक जीवित भएको देखेपछि पार्वती ज्यादै प्रसन्न हुनुभयो।
यसरी स्वरूप बिग्रिएका पार्वतीका पुत्र गणेश आनन्दले जीवित भएर उठेपछि देवताहरूले उनको अभिषेक गरे। आफ्नो पुत्रलाई फेरि जीवित देखेर आनन्दको महासागरमा डुबेकी पार्वतीले अति हर्षित हुँदै ती बालकलाई आफ्ना दुवै हातले समाएर अङ्कमाल गर्नुभयो। यसपछि पार्वतीले प्रसन्न हुँदै आफ्नो पुत्र गणेशलाई अनेकौं प्रकारका वस्त्र र गरगहना दिनुभयो। त्यसपछि सिद्धिहरूले अनेकौं विधिले उनको पूजा गरे भने माताले आफ्ना सबैको दुःख विनाश गरिदिने हातले उनका अङ्गहरू सुमसुम्याइदिनु भयो। यस प्रकारले पार्वतीले आफ्ना पुत्रको सम्मान गर्दै उनका मुखमा चुम्बन गरिसकेपछि उनलाई प्रेमपूर्वक वरदान दिँदै भन्नुभयो, अहिले तिमीले धेरै दुःख सहनु परे पनि अब तिमी धन्य भयो। आजदेखि सबै देवताहरूको भन्दा पहिले तिम्रो पूजा हुनेछ भने तिमीले कहिल्यै दुःख भोग्नु पर्ने छैन, किनकि यस समयमा तिम्रो मुखमा सिन्दुर देखिएको हुनाले मनुष्यहरूले सधैँ सिन्दुरले तिम्रो पूजा गर्नेछन्। जुन मनुष्यले फुल चन्दन धूप नैवेद्य आरती सुपारी दान परिक्रमा र दान परिक्रमा नमस्कार गरेर विधिपूर्वक तिम्रो पूजा गर्नेछन् उनीहरूले सबै प्रकारका कष्टबाट मुक्त भएर सबै सिद्धि प्राप्त गर्नेमा कुनै प्रकारको दुविधा रहेको छैन। पार्वतीले आफ्ना पुत्र गणेशसँग यस प्रकारका कुरा गरिसकेपछि उनलाई अनेकौं प्रकारका वस्तुहरू दिँदै फेरि उनको स्वागत गर्नुभयो। त्यसपछि पार्वतीका कृपाले त्यसै समयमा देवता र शिवका गणहरूको मन विशेष आनन्दित भयो भने इन्द्र सहितका देवताहरूले हर्षित हुँदै पार्वतीको स्तुति गरेर उहाँलाई प्रसन्न बनाएपछि उनीहरू गणेशलाई लिएर भगवान शिवको नजिकमा गए। त्यहाँ पुगेर उनीहरूले तीनवटै लोकको कल्याण गर्ने भावनाले ओतप्रोत हुँदै पार्वतीका ती पुत्र भगवान शिवको काखमा राखिदिए। यसपछि भगवान शिवले ती बालकको टाउकामा आफ्ना हातले सुमसुम्याउँदै देवताहरूसँग भन्नुभयो, यो मेरो दोस्रो पुत्र हो। त्यसपछि गणेशले उठेर सबैभन्दा पहिले भगवान शिवको चरणमा प्रणाम गरेपछि सिलसिलाबद्ध रूपमा पार्वतीलाई, ब्रह्मालाई, विष्णुलाई र नारद सहितका सबै ऋषिहरूलाई पनि प्रणाम गरिसकेपछि उभिएर भन्न लागे, मनुष्यले आफ्नो स्वभावका वशमा परेर यस प्रकारको अभिमान गर्ने भएकाले तपाईहरूले मेरो अपराधका लागि क्षमा गरिदिनुहोला। त्यसपछि म शिव र विष्णुले एकैपटक गणेशलाई उत्तम वरदान दिने सिलसिलामा भनौँ, जसरी तीनवटै लोकमा हामी तीन देवताको पूजा हुन्छ त्यसै गरी सबैले यी गणेशको पूजा गर्नुपर्नेछ। आजदेखि मनुष्यले सबैभन्दा पहिले यी गणेशको पूजा गरेर मात्रै हाम्रो पूजन गर्नु। यसरी पूजा गर्दा हाम्रो पूजा सम्पन्न हुनेछ। यदि कहीँ गणेशको पूजन नगरिकन अरू देवताहरूको पूजन गरियो भने त्यो पूजाको फल प्राप्त हुने छैन। यसपछि ब्रह्मा, विष्णु र शिव सहितका देवताले पार्वतीलाई खुसी बनाउनका लागि त्यही गणेशलाई सबैको अधिपति घोषणा गरिदिए। त्यही समयमा भगवान शिवले ज्यादै प्रसन्न हुँदै फेरि गणेशलाई लोकमा सधैँ सुखदायक अनेकौं वरदान दिँदै भन्नुभयो, म तिमीबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीले यो समग्र जगत प्रसन्न भएको सम्झ। अब कसैले पनि तिम्रो विरोध गर्न सक्ने छैन। तिमी शक्तिका पुत्र भएकाले ज्यादै तेजस्वी रहेका छौ। तिमीले बालक भए तापनि धेरै ठुलो पराक्रम देखाएका हुनाले तिमी सधैँ सधैँ सुखी रहनेछौ। तिम्रो नाम विघ्ननाशको कार्यमा सबैभन्दा सर्वोत्कृष्ट हुनेछ। तिमी सबैका लागि पूजनीय भएकाले अब मेरा सबै गणको गणपति बन। तिमी भाद्र महिनाको कृष्ण पक्षको चतुर्थी तिथिमा चन्द्रमा उदय भएपछि उत्पन्न भएका हौ। जुन समयमा पार्वतीको शुद्ध चित्तबाट तिम्रो रूप प्रकट भयो त्यस समयमा रात्रिको पहिलो चरण बितेको थियो। यसै कारण त्यही दिनबाट आरम्भ गरेर त्यसै तिथिमा तिम्रो उत्तम व्रत लिनु पर्दछ। यो व्रत सबै सिद्धि प्रदायक हुनेछ तथा वर्षको अन्त्यमा त्यही चतुर्थी आएपछि मेरो आज्ञा अनुसार तिम्रो व्रत लिनु पर्दछ, जसले संसारमा अनेकौं प्रकारका तुलनीय सुख प्राप्त गर्ने अभिलाषा राख्छन्। तिनीहरूले चतुर्थीका दिनमा विधि सहित भक्तिपूर्वक तिम्रो पूजा गर्नु पर्दछ। यसै गरी मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्थीका दिनमा बिहान स्नान गरेर व्रतका लागि
ब्राह्मणहरूलाई आमन्त्रण गर्नुपर्दछ। यसभन्दा पहिले बताए अनुसार विधिले उपवास गरेर धातु मुङ वा सेतो माटोको मूर्ति बनाएर त्यसमा प्राण प्रतिष्ठा गरेपछि भक्तिभावले अनेकौं प्रकारका लौकिक धूप चन्दन फुलले गणेशको पूजा गर्नुपर्दछ र रात्रिको पहिलो प्रहर बितेपछि स्नान गरेर दुबोले पूजा गर्नुपर्दछ। यो दुबो जरा रहित 12 अङ्गुल लामो र 3 आँखला भएको हुनुपर्दछ। यस प्रकारका 101 वा 21वटा दुबोले त्यो स्थापना गरिएको मूर्तिको पूजा गर्नुपर्दछ। त्यसपछि धूप दीप अनेकौं प्रकारका नैवेद्य सुपारी अर्घ्य र अन्य उत्तम पदार्थहरूले गणेशको पूजा गरेपछि स्तुति गर्दै उनका अगाडि झुकेर प्रणाम गर्नुपर्दछ। यसरी गणेशको पूजा गरिसकेपछि बालचन्द्रमाको पूजा गर्नुपर्दछ। यसपछि ज्यादै हर्षित हुँदै विद्वान ब्राह्मणहरूको पूजा गरेर उनीहरूलाई भोजन गराउनु पर्छ भने उनीहरूले भोजन गरेपछि आफूले पनि नुन नभएको भोजन ग्रहण गर्नुपर्दछ। यसपछि गणेशको स्मरण गर्दै सबैले नियमपूर्वक विसर्जन गर्नुपर्दछ। यो नियम पालना गर्नाले यो व्रत पूर्ण हुनेछ। यसरी व्रत लिएको 1 वर्ष भएपछि व्रत लिने मनुष्यले त्यो व्रतका पूर्तिका लागि उद्यापन गर्नुपर्दछ। यसमा मेरो आज्ञा अनुसार 12 जना गरिब दुखी ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। यो व्रत लिनेले एउटा कलश स्थापना गरेर त्यसमाथि तिम्रो मूर्तिको पूजा गर्नुपर्दछ। वैदिक विधि अनुसार वेदी निर्माण गरेर त्यसमाथि 8वटा पात भएको कमल बनाएर त्यसमाथि हवन गर्नुपर्दछ। मूर्तिको अगाडि 2वटी स्त्री र 2वटा बालकलाई राखेर विधिपूर्वक तिनको पूजा गरेर उनीहरूलाई भोजन गराउनु पर्दछ र त्यो रात जागराम बस्नुपर्दछ। बिहान फेरि पूजा गरी अर्को पटक आउनका लागि विसर्जन गर्नुपर्दछ। यसपछि बालकहरूबाट आशीर्वाद लिँदै स्वस्ति वाचन गराएर व्रतको पूर्तिका लागि पुष्पाञ्जली गर्नुपर्दछ। यो सबै गरेपछि नमस्कार गर्दै अनेकौं कार्यहरूको कल्पना गर्नुपर्दछ। जसले यो नियमको पालना गरेर व्रत पूर्ण गर्दछ उसले आफ्नो अभिलाषा अनुसारको फल सबै प्राप्त गर्दछ। जसले आफ्नो क्षमता अनुसार सधैँ भक्तिभावले तिम्रो पूजा गर्दछ उसका सबै अभिलाषा परिपूर्ण हुनेछन्। मनुष्यहरूले सिन्दूर चन्दन अक्षता र केतकीको फूल सहित अनेकौं उपचारले गणेशको पूजा गर्नुपर्दछ। जसले यसरी अनेकौं प्रकारका उपचारले श्रद्धापूर्वक तिम्रो पूजन गर्नेछ सम्मान गर्नेछ तिमीलाई स्मरण गर्नेछ उसका सबै विघ्नहरू हटेर कार्य सिद्ध हुनेछन्। यो पूजा सबै वर्णका मनुष्यले त्यसमा पनि विशेष गरेर स्त्रीहरूले अनिवार्य रूपमा गर्दै जानेछन् भने आफ्नो उन्नतिको चाहने राजाहरूले पनि यो व्रतलाई लिनेछन्। यो व्रत लिने मनुष्यले जुन जुन वस्तु प्राप्त गर्ने अभिलाषा राखेको हुन्छ त्यो वस्तु उसलाई अवश्य प्राप्त हुन्छ। आफ्ना पिता श्री महादेवका यस्ता वचन सुनेर ती पुत्र गणेश अत्यन्तै खुसी भएर आनन्दको सागरमा तर्न लागे। आनन्दको सागरमा विचरण गर्न लागे। यत्र तत्र खुसीको सञ्चार भयो। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शिव महापुराण अन्तर्गत गणेशजीको लीलाहरू बाल लीलाहरूका प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ। गणेशजीको पूजन विधिहरूका विषयमा पनि श्रवण गऱ्यौँ। भोलिका श्रृङ्खलामा यसपछिका शिव महापुराणका कथाहरूलाई श्रवण गर्दै जानेछौँ। देवादिदेव महादेवको परम कृपा, गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारगणमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव।